Hey, what's up guys, this is me Rahul'S and you're watching Rahul'S Tip YouTube channel. साथीहरु मैले चाहिँ आज एकदमै इन्ट्रेस्टिङ भिडियो ल्याएको छु, एकदमै युजफुल भिडियो ल्याएको छु किनकि मैले आज बताउने छु हाम्रो जुन म्युजिक हुन्छ नि सङ, हाम्रो सङबाट त्यहाँ सङमा दुईटा पार्ट हुन्छ के, एउटा चाहिँ सिंगरले गाएको हुन्छ भोकल र एउटा ट्र्याक हुन्छ बाहिरको त्यो बज्छ नि ठ्याङठ्याङ गर्दै त्यो हुन्छ। साथीहरु आज चाहिँ हामीले यो जुन सिंगरको भोकललाई रिमुभ गर्न सिक्छौं, मतलब रिमुभ गरेर हामीले कभर सङ बनाउन चाहन्छौं भने, हामी सिंगर बन्न चाहन्छौं भने आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। र हामीले स्कुलहरुमा यस्तो गाउन चाहन्छौं भने पनि हाम्रो जुन त्यो म्युजिकहरुको त्यस्तो ट्र्याक मात्रै पाउन गाह्रो हुन्छ। त्यसैले आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ साथीहरु। यदि तपाई सिंगर बन्न चाहनुहुन्छ भने अथवा सिंगिङ गर्न चाहनुहुन्छ भने ल त साथीहरु भिडियो सुरु गरौँ। साथीहरु त्यसको लागि चाहिँ पहिला हामीलाई चाहिन्छ एउटा एप, मतलब त्यो अफलाइन एप नै हो। त्यसलाई तपाई अनलाइन पनि प्रयोग गर्न सक्नुहुन्छ, अफलाइनमै तपाईले दामी गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले डिस्क्रिप्सनमा त्यो एपको लिंक पाउन सक्नुहुन्छ साथीहरु। र त्यसको एप प्ले स्टोरमा एकदमै अवेलेबल छ। त्यसको नाम हो, हेर्न सक्नुहुन्छ, ब्याक ट्र्याक, BACK यो चाहिँ एप देख्न सक्नुहुन्छ। र तपाईले यसलाई ओपन गर्नु होला। मैले चाहिँ डाइरेक्टली ओपन गरिसकेको छु। अब ओपन गरेपछि यदि तपाईको कनेक्सन छ भने यहाँ विभिन्न प्रकारका हेर्नु होला म्युजिकहरु पाउनुहुनेछ साथीहरु। यो चाहिँ नेपाली म्युजिकहरु चाहिँ पाउन अलि गाह्रो छ, पाए पनि धेरै पाइदैन। त्यसैले हामी जान्छौं यता लाइब्रेरीमा। हामीले पहिला चाहिँ त्यो कुन सङ हो त्यसलाई चाहिँ डाउनलोड गरेर राख्नु पर्ने हुन्छ। जस्तै तपाईले डाउनलोड गर्नु होला, नत्र स्क्रिन रेकर्ड गरेर त्यसलाई MP3 मा कन्भर्ट गरेर नि हुन्छ। जे हुनु पर्यो तपाईको म्युजिकमा हुनु पर्यो। त्यसपछि लाइब्रेरीमा जानु होला र तपाई सङमा जानु होला अथवा एल्बम कहाँ छ तपाई सङमा गएर तपाईले डाइरेक्ट चुज गर्न सक्नुहुन्छ। म चाहिँ एउटा सङ चुज गर्छु है त साथीहरु। साथीहरु हेर्न सक्नुहुन्छ भिडियो ब्याक भनेर मैले स्क्रिन रेकर्ड गरेर राखेको थिए। ल हेर्नु होला, मैले चाहिँ यसलाई बजाउँछु। यो हृतिक रोशनको तू मेरी भन्ने सङ हो, तपाईले नि यो सुन्नु भएकै होला। यो चाहिँ बजाउँछु मैले, हेर्नु होला। हेर्नु होला यहाँ एकदमै सङ बजिरहेको छ। र हामीले यसलाई चाहिँ एकदमै यो सङ जुन यो सिंगरको सङ छ त्यसलाई चाहिँ रिमुभ गर्न, निकाल्न अनि ट्र्याक मात्रै बजाउनको लागि यो चाहिँ एकदमै सिम्पल रहेको छ। तपाईहरुले एकदमै छक पर्नुहुनेछ। यो मुनि देख्न सक्नुहुन्छ, यतापट्टि लेफ्ट साइडको मुनिपट्टि माइक भएको देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुको लागि मैले देखाइदिन्छु। हेर्नु होला, यो चाहिँ बटन माइक हो। यो बटनमा तपाईले एक ट्र्याप गर्दिनु होला र तपाईले टेस्ट गर्नु होला। यो मैले चाहिँ बन्द गरे र मैले टेस्ट गर्छु। हेर्नु होला, हेर्नु होला सबै म्युजिक सबै रिमुभ भइसकेको छ। हेर्नु होला, अब यो फेरि मैले यो अनम्युट गर्छु र हेर्छु। हेर्नु होला, हेर्नु होला साथीहरु, जब मैले यो बीचको बटन अठाउँछु त्यतिखेर साउन्ड बजिरहेको छ। र अब मैले यसलाई एक्कासी बन्द गरिदिन्छु, मतलब यो चाहिँ माइकमा अठाइदिन्छु। त्यस्तो भयो भने यो सबै हट्छ सिंगरको भोइस। हेर्नु होला, देख्न सक्नुहुन्छ नि साथीहरु। यस्तो तपाईले यस्तो गरेर देख्न सक्नुहुन्छ साथीहरु। तपाईले यस्तो गरेर आफूले कभर सङ बनाउन सक्नुहुन्छ साथीहरु। यो चाहिँ यस्तो गर्दैपछि फुल तपाईको एकदमै राम्रोसँग हुनेछ। र साथीहरु अब कुरा आउँछ सेभ गर्नुको।
हेर्नु होला साथीहरु मजाले साथीहरु तपाईले देख्न सक्नुहुन्छ एकदमै बबाल ट्रिक रहेको छ अफलाइनमै यस्तो साथीहरु अनलाइनमा हुन्थ्यो भने अझै बबाल हुन्थ्यो यो भन्दा एकदमै बबाल चाहिँ मैले अर्को चोटीमा ल्याउने छु यो पनि साथीहरु केही कम त छैन तर यो भन्दा नि अनलाइनमा एकदमै राम्रो हुन्छ विभिन्न वेबसाइटहरु हुन्छन् मैले रिसर्च गरेर एउटा वेबसाइट ल्याउने छु साथीहरु यसलाई यो पनि बबाल रहेको छ कुनै कमको छैन साथीहरु यसलाई सेभ गर्नको लागि माथि सेभमा गर्नु होला र तपाईले यहाँबाट सेभ गर्न सक्नुहुन्छ र तपाईले यहाँबाट यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ मतलब हामीले म्युजिकमा झ्याप्प खोज्दाखेरि टक्क पाइन्छ हेर्नु होला मैले सेभ गरेको छु र अब हामीले सुनम म्युजिकमा हाम्रो म्युजिक जुन हुन्छ एप्लिकेसन त्यही गएर सुनम अब कस्तो भएको छ अब हेर्नु होला त्यहाँ गएर सुन्दाखेरि बिग्रेको छ कि मिस्टेक भएको छ कि हेर्नु त पर्यो नि साथीहरु हेर्नु होला अब चाहिँ यहाँ यो चाहिँ हो आनन्द साथीहरु बब्बाल भएको छ साथीहरु तपाईहरुले नि यस्तो गरेर सुपर बनाउन सक्नुहुन्छ यस्तो गरेर तपाईले कभर सङ बनाउनको लागि चाहिँ तपाईले इयरफोन सुन्नु होला र यो टोन मतलब अर्को सुन्नु होला र पछि तपाईले काइन मास्टरबाट अथवा एडिटरबाट यो मिक्स गर्दिनु होला तपाईको कभर सङ सक्सेसफुल हुन्छ साथीहरु यही नै थियो साथीहरु भिडियो मन परे एक लाइक त गर्दिनु होला र च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्दिनु होला किनकि मैले तपाईहरुको लागि यस्तै युजफुल तथा एकदमै ट्रिक्स अनि टिप्सहरु ल्याइराख्ने छु साथीहरु हस्त साथीहरु अहिले चाहिँ बिदा हुन्छौ बाइ बाइ